नमस्कार, म अर्पणा रञ्जित स्वागत गर्दछु यहाँहरूलाई कार्यक्रम आजको विज्ञानको 274 श्रृङ्खलामा। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय बिपी कोइराला मेमोरियल प्लानेटेरियम तथा अब्जर्भेटरी र विज्ञान सङ्ग्रहालय विकास समिति र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति हो कार्यक्रम आजको विज्ञान, जुन पाक्षिक रूपमा मङ्गलबार बेलुकी 9:30 बजे र बुधबार बिहानी 11:30 बजे प्रसारण हुने गर्दछ। कार्यक्रममा हामी विज्ञान र वैज्ञानिक जगतका विविध रोचक खबरहरू प्रस्तुत गर्ने गर्दछौँ, जुन श्रृङ्खला आज पनि जारी रहनेछ। आउनुहोस् लागौँ हामी आजको कार्यक्रमतर्फ। अनादिकालदेखि मानव सभ्यताका लागि चन्द्रमा एउटा कौतूहल तथा रहस्यमय खगोलीय पिण्डको रूपमा रहँदै आएको छ। यसका विभिन्न कलाहरूले लोभ्याएर नै कविहरूले यसलाई नारी सौन्दर्यतासित तुलना गरेको पाइन्छ। तर खगोल विज्ञानको दृष्टिकोणले चन्द्रमा पृथ्वीको वरिपरि निरन्तर रूपमा परिभ्रमण गरिरहने, सतहमा अनेकौँ खाल्टाखुल्टीहरू भएको पृथ्वीको एउटा मात्र उपग्रह हो। आउनुहोस् त हामी चन्द्रमाका अनेक कलाहरू तथा ब्रह्माण्डीय नृत्यको विषयमा केही जानकारी प्राप्त गरौँ। सौर्यमण्डलको निर्माणको क्रममा सौर्यमण्डलमा निरन्तर रूपमा उल्का पिण्डहरू तथा ग्रहहरूको निर्माणको क्रममा निष्फल भएका पिण्डहरूले पृथ्वीमा निरन्तर रूपमा आघात गर्ने क्रममा चन्द्रमा पृथ्वीबाट टुक्रिएर पृथ्वीलाई परिभ्रमण गर्न पुगेको मानिन्छ। चन्द्रमा टुक्रिएर गएको रिक्त स्थानमा वर्तमान समुद्रहरूको निर्माण भएको कुरा मानिन्छ। चन्द्रमाको गुरुत्व तथा यसको परिभ्रमणले गर्दा नै पृथ्वीमा मानव सभ्यता वर्तमान युगसम्म आउन सम्भव भयो। अथापि पनि हरेक धर्म, सम्प्रदाय तथा जातिमा चन्द्रमालाई कुनै न कुनै रूपमा पुजिने गरिन्छ, जबकि मानव सभ्यताले चन्द्रमालाई आफ्नो चरम स्पर्श प्रदान गरेको पनि 50 वर्ष पुगिसकेको छ। हामीले चन्द्रमालाई अवलोकन गर्दा चन्द्रमाका विभिन्न कलाहरू देख्छौँ। औँसीको रात्रिपछि प्रारम्भमा चन्द्रमाको सानो भाग मात्र पृथ्वीबाट अवलोकन गर्न सकिन्छ। यसको आकार हरेक रात्रिपछि क्रमिक रूपमा बढ्दै जान्छ र अन्त्यमा पूर्ण चन्द्रलाई अवलोकन गर्न सक्दछौँ। यसको आकार पुनः घट्न थाल्दछ र अन्त्यमा यो आकाशमा देखिन सकिँदैन। चन्द्रमाको पृथ्वी जस्तै आफ्नो प्रकाश नरहेको र सूर्यको प्रकाश यसमा ठोकिएर परावर्तित भई पृथ्वीतिर आएपछि मात्र यसलाई हामी प्रकाशवान देख्दछौँ। चन्द्रमाका 16 कलाहरू रहेको मानिन्छ। औँसीदेखि पूर्णिमासम्म चन्द्रमा, पृथ्वी र सूर्य एउटै सिधा रेखा र समतलमा परेको बेलामा सूर्यबाट आएको प्रकाशलाई चन्द्रमाले छेकेर यसको छाया पृथ्वीमा पर्दा चन्द्रग्रहण हुन्छ। चन्द्रमा आफ्नो अक्षमा घुम्ने दर र पृथ्वीको वरिपरि कक्षमा घुम्ने दर एउटै भएकोले हामीले पृथ्वीबाट हेर्दा चन्द्रमाको सधैँ एकपट्टिको भाग मात्र देख्छौँ। चन्द्रमाले पृथ्वीको वरिपरि आफ्नो कक्षमा आकाशका अन्य ताराहरू सापेक्षमा एक फन्को मार्न लाग्ने समयलाई नक्षत्रिक महिना भनिन्छ र यो समय 27 दिन 7 घन्टा 43 मिनट र 116 सेकेन्ड हुन्छ। तर चन्द्रमा मात्र होइन, पृथ्वी स्वयं पनि घुमिरहेको हुनाले पृथ्वीको सतहमा अवस्थित मानवले पहिले देखेकै स्थितिमा अवलोकन गर्नका लागि चन्द्रमाले 360 डिग्रीभन्दा केही बढी घुम्नु पर्दछ र यो महिना अलि लामो हुन्छ, अर्थात् 29 दिन 12 घन्टा 43 मिनट र 11.6 सेकेन्ड हुन्छ र यसलाई सिनोडिक वा चान्द्रिक महिना भनिन्छ। यसैको आधारमा हाम्रो तिथिसहितको क्यालेन्डर तयार गरिन्छ। पृथ्वीबाट चन्द्र अन्वेषणको लागि थुप्रै यानहरू पठाइए पनि चन्द्र सतहमा नासाले पठाएको एपोलो 11 गएका निल आर्मस्ट्रङले सन् 1969 जुलाई 20 तारिकका दिन नेपाली समयअनुसार बिहान 8:41 बजे सर्वप्रथम चन्द्रमामा पाइला टेकेका थिए।
भविष्यमा मानवले आफ्नो बस्तीलाई चन्द्रमामा विस्तार गर्ने धेरै नै आधारहरू तयार भइसकेका छन्। साथै त्यहाँ पृथ्वीभन्दा कम गुरुत्व तथा वायुमण्डल नहुँदा कतिपय वैज्ञानिक परीक्षण गर्न सहज हुने र साथै चन्द्रमाबाट अन्तरिक्षमा यान प्रक्षेपण गर्न सहज हुने हुनाले चन्द्रमालाई अन्तर्राष्ट्रिय स्टेसनको रूपमा विकास गर्ने सम्भावनाहरू पनि त्यत्तिकै छ। मानवहरू विभिन्न रोगहरूबाट ग्रसित हुन्छन् र कतिपय मानवहरू मुटु, फोक्सो, कलेजो, अग्नाशय जस्ता विविध अङ्ग क्षतिका ग्रसित हुन्छन्। के यस्तो समस्याको समाधान हुनसक्छ होला त? यदि हुने हो भने कतिपय मानवहरूलाई अकाल मृत्यु हुनबाट बचाउन सकिन्छ। यस्तै समस्याको हल निकाल्नको लागि जापानका स्टिमकोस जीव विज्ञानी हिरोमित्सु नाकाउचीले एक परीक्षण गर्न लागेका छन् र यसको लागि उनलाई जापान सरकारले पनि स्वीकृति प्रदान गरिसकेका छन्। आउनुहोस् त यस विषय सम्बन्धित केही जानकारी। जापान सरकारद्वारा मानव इतिहासमा प्रथम पटक मानव भ्रूण तथा जनावरको भ्रूणमा अनुसन्धान गर्ने स्वीकृति प्रदान भएको छ। स्टिमकोस भ्रूणको त्यो भाग हो जसबाट शरीरका हरेक अङ्गहरूका विकास हुन सक्दछ। यही तथ्यलाई आधार मानेर जापानका वैज्ञानिकहरूले मानव भ्रूणका स्टिमकोसहरूलाई जनावरको विशेषत मुसा प्रजातिहरूका भ्रूणमा प्रवेश गराएर भविष्यमा मानव शरीरका विभिन्न मुटु, कलेजो, मृगौला, अग्नाशय आदि जस्ता अङ्गहरू निर्माण गरेर मानव अङ्ग प्रत्यारोपणमा एक नयाँ आयाम थप्ने दिशातिर अग्रसर भइरहेका छन्। यसै जापानमा कोष जीवशास्त्री हिरोमित्सु नाकाउचीका अनुसार मानवका स्टिम कोषहरू अर्थात् मूल कोषहरूलाई मुसा प्रजातिहरूका भ्रूणमा प्रविष्ट गराएपछि दुवैमा विशेष परिवर्तन आउन गई बहुआयामी स्टिम प्रोटिन उत्पन्न हुन गएर भ्रूण कोष विभाजनको जस्तो अवस्था सृजना हुन गई अग्नाशय जस्ता अङ्गहरूको निर्माण हुन पुग्नेछ। यस प्रकार भविष्यमा मानवलाई आवश्यकता पर्ने सम्पूर्ण अङ्गहरूको निर्माण गर्न सकिनेछ। आजकल अङ्ग प्रत्यारोपण गरेर आफ्नो जीवन बचाउनका लागि लाखौँ मानिसहरू प्रतीक्षारत छन् र सयौँ मानिसहरू दिनहुँ अङ्गको प्रत्यारोपण गर्ने अभावमा जीवन गुमाइरहेका छन्। नेपालमा मात्रै प्रतिवर्ष 3,000 भन्दा बढी मानिसहरूले मृगौला क्षतिग्रस्त हुने गरेका अनुमान गरिन्छ। त्यसै गरी चिनी रोगबाट अग्नाशय उक्त रक्तचाप आदि कारणबाट मुटु क्षतिग्रस्त भएका अत्याधिक व्यक्तिहरू रहेका छन्। तसर्थ यी अङ्गहरूको यसरी उत्पादन गर्न सकियो भने अत्याधिक सङ्ख्यामा मानवलाई अकाल मृत्युबाट बचाउन सकिनेछ। तर यदि मानव जातिका दिमाग 30%भन्दा बढी भेटियो भने नाकाउची र उनका टोलीले यस परीक्षणलाई निलम्बन गर्नेछन्, किनकि यस्तो अवस्थामा सरकारले नै उनीहरूको परीक्षणलाई अस्तित्वमा आउनबाट रोक्नेछन्। अन्तिम वर्ष मात्रै स्ट्यानफोर्डमा नाकाउची र उनका टोलीहरूले पहिलो मानव जाति र भेडा जातिको भ्रूण बनाएका थिए जुन 28 दिनपछि नष्ट भएको थियो, किनभने मानव कोषहरूका संख्या भेडाको शरीरमा अत्यन्तै कम मात्रामा बढेका थिए र यस्तो अवस्थामा एक मानव अनुहार भएको जीवको उत्पन्न हुन सक्दैन। यदि नाकाउची यस परीक्षणमा सफल हुन्छन् भने यस्ता परीक्षणहरू उनले सुँगुर प्रजातिहरूमा पनि अप्नाएर हेर्नेछन्। तर यसको लागि पनि सरकारको थप स्वीकृति चाहिनेछ। यदि अङ्गहरूको प्रत्यारोपणको मात्रा बढ्दै जाने हो भने यस संसारमा हजारौँ मानवका ज्यानहरूलाई अकाल मृत्युको स्थितिमा पुग्नबाट रोकिन सकिन्छ। क्षुद्रग्रह के हो त? क्षुद्रग्रह भनेको सौर्यमण्डलमा मङ्गल तथा बृहस्पति ग्रहको बीचमा चट्टान, रकी तथा धातुबाट मेटालिक निर्मित लाखौँको सङ्ख्यामा उपस्थित विभिन्न पिण्डहरूको एउटा पेटी एस्ट्रोइड बेल्ट अवस्थित छ।
उक्त पेटीमा अवस्थित यी पिण्डहरूलाई नै हामी क्षुद्र ग्रह भन्दछौँ। यी पिण्डहरू सूर्यबाट 2.1 देखि 3.3 खगोलीय एकाई दूरीमा अवस्थित छन् र यिनीहरूको आकार 10 मिटरदेखि 1000 किलोमिटरसम्म रहेको छ। यिनीहरूले आफ्नो अक्षमा 3 वर्षदेखि 6 वर्षको अवधिमा परिभ्रमण पुरा गर्दछन्। आउनुहोस् त यी क्षुद्र ग्रहहरूको विषयमा केही रोचक खबरहरू प्राप्त गरौँ। क्षुद्र ग्रहहरू भन्नाले सौर्यमण्डलमा उपस्थित साना ग्रहहरू हुन्। यी क्षुद्र ग्रहहरू वा ब्रह्माण्डीय चट्टानहरू अन्य ग्रहहरू जस्तै सूर्यको परिक्रमा गर्दछन्, तर यिनीहरूमा वायुमण्डल हुँदैन र पिण्ड पनि न्यून भएकोले गुरुत्व पनि अतिव न्यून हुन्छ। क्षुद्र ग्रहहरू 4.6 खरब वर्ष पूर्व सौर्यमण्डल आफ्नो बाल्यावस्थामा रहँदा सृष्टिको क्रममा रहेको एउटा ग्रह बृहस्पतिको गुरुत्व प्रभावले गर्दा पदार्थहरू संग्रहित भएर ग्रहमा परिणत हुन नसकी रहन गएका ग्रहका अवशेष वा टुक्राहरू हुन् भन्ने मान्यता रहेको छ। पृथ्वीको सामिप्यमा रहेका कतिपय क्षुद्र ग्रहहरू विगतमा पृथ्वी र चन्द्रमामा ठोकिसकेका छन्। करिब 6.5 करोड वर्ष पूर्व लगभग 10 किलोमिटर व्यास भएका क्षुद्र ग्रहहरू पृथ्वीमा ठोकिन जानाले डायनासोर नामक विशालकाय प्राणी पृथ्वीबाट लुप्त भएको कुरा मानिन्छ। यसका अतिरिक्त जीवनको संरचनाका निमित्त आवश्यक रसायनहरू तथा पानी पनि पृथ्वीमा क्षुद्र ग्रहबाट नै आएको हुनु पर्दछ भन्ने मान्यता पनि रहिआएको छ। क्षुद्र ग्रहको मुख्य पेटीको बाहिर पनि क्षुद्र ग्रहहरू परिभ्रमण गरिरहेका हुन्छन्। यिनीहरूलाई 3 भागमा विभक्त गर्न सकिन्छ। मङ्गल ग्रहको परिभ्रमण कक्ष काट्ने समूह एमोर समूह, पृथ्वीको परिभ्रमण कक्ष काट्ने समूह एपोलो तथा एटेन समूह। यिनीहरूलाई पृथ्वीका सामिप्यका क्षुद्र ग्रहहरू भनिन्छ। सौर्यमण्डलको सृष्टि हुँदा रहन गएका साना साना पिण्डहरूको संग्रहणबाट क्षुद्र ग्रहहरूको निर्माण भएको मानिन्छ। यसका साथै बृहस्पति ग्रहको सृष्टि हुँदा रहन गएको साना साना पिण्डहरू पनि क्षुद्र ग्रहहरूको पेटीमा छरिएर रहेको मानिन्छ। नयाँ नयाँ क्षुद्र ग्रहहरू पत्ता लाग्दै गएपछि यिनीहरूले पृथ्वीमा निम्त्याउन सक्ने खतराहरूप्रति सचेत हुँदै यिनीहरूको अध्ययन अनुसन्धानका निमित्त विभिन्न परियोजनाहरू एवं संस्थाहरू गठन भएका छन्। यी प्रमुख संस्थाहरूमा क्याटालिना स्काई सर्वे, लिन्कोटन नियर अर्थ एस्ट्रोइड रिसर्च, लोवेल अब्जर्भेटरी नियर अर्थ अब्जेक्ट सर्च, नियर अर्थ एस्ट्रोइड ट्र्याकिङ तथा स्पेस वाच रहेका छन्। 1 मिटरभन्दा ठुला एस्ट्रोइडहरूको सङ्ख्या 10-20 लाखसम्म रहेको अनुमान गरिएको छ, तर हालसम्म न्यून सङ्ख्यामा मात्र यिनीहरू पत्ता लागेका छन्। हालसम्मको अध्ययनबाट थरीथरी आकृतिका क्षुद्र ग्रहहरू फेला परेका छन्। ठुला ठुला क्षुद्र ग्रहहरू गोलाकार आकृतिका, 150 किलोमिटरभन्दा साना क्षुद्र ग्रहहरू लाम्चा अथवा बेडोल आकारका र कुनै कुनै डम्बेल आकार भएको पाएको छ। क्षुद्र ग्रह वा पुच्छ्रे ताराका ससाना पिण्डहरू सूर्यको परिभ्रमण गर्दा गर्दै आफ्नो परिभ्रमण कक्षबाट विचलित भएर पृथ्वीको गुरुत्व शक्तिद्वारा आकर्षित हुन गई पृथ्वीको वायुमण्डलमा प्रवेश गर्ने गर्दछन्। यसरी तीव्र गतिमा पृथ्वीको वायुमण्डलमा प्रवेश गर्दा घर्षणले यिनीहरूको तापक्रममा वृद्धि हुन गई यिनीहरू बलेर प्रकाश उत्पन्न गर्दछन्। पूर्ण रूपमा बल्न गएमा यिनीहरू खरानीको रूपमा पृथ्वीमा खस्न पुग्दछन्। हामीहरूले रात्रिमा आकाशलाई अवलोकन गर्दा चम्किलो वस्तु पृथ्वीतिर खसेको जस्तो देख्दछौँ, जसलाई हामी उल्कापात भन्दछौँ। हामीहरू साधारण बोलचालको भाषामा तारा खसेको पनि भन्ने गर्दछौँ। पृथ्वीमा यस्ता उल्कापातहरू करोडौँको सङ्ख्यामा भइरहेका छन् र उल्का पिण्डहरू पृथ्वीको वायुमण्डलमा प्रज्वलन हुँदा प्रतिवर्ष लगभग 20 लाख टन उल्काको खरानी पृथ्वीमा जम्मा हुन जान्छ।
जब पृथ्वीको गुरुत्व शक्तिभित्र ससाना पिण्डहरू लगातार रूपमा प्रवेश गर्न थाल्दछन् र आकाशमा प्रकाश दृष्टि भएको जस्तो दृश्य देखिन थाल्दछन् तब हामी यसलाई उल्का वृष्टि भन्दछौँ। यस्ता उल्का वृष्टिहरू पृथ्वीले सूर्यलाई परिभ्रमण गर्दा आकाशको एउटा निश्चित भागबाट उत्पन्न हुने गर्दछ। यस प्रकारको उल्का वृष्टिको दृश्य पृथ्वीको माथिल्लो वायुमण्डलबाट 85 देखि 115 किलोमिटरको दूरीमा दृष्टिगत हुन्छ। 24 घन्टाको अवधिमा पृथ्वीमा लगभग 10 करोड उल्का वृष्टि हुने गर्दछ। उल्का पिण्डहरू पृथ्वीको वायुमण्डलमा 11 देखि 72 किलोमिटर प्रति सेकेन्डको दरले प्रवेश गर्ने गर्दछन्। नमस्कार, म रोजिश त्वाटी कक्षा 12मा पढ्दैछु कान्जिरा नेसनल सेकेन्डरी स्कुलबाट। अनि मेरो प्रश्न के छ भने डार्क म्याटर भनेको के हो र हामीले डार्क म्याटरलाई किन देख्न सक्दैनौँ? हामीले ब्रह्माण्डलाई अवलोकन गऱ्यौँ भने रात्रिमा हामीले कुनै सुन्दरीको आँचलमा अलङ्कृत सुनौला बुट्टा जस्तै असङ्ख्य तारामणहरू देख्छौँ। तर ती दृश्य पदार्थहरू मात्र ब्रह्माण्डका सम्पूर्ण पदार्थहरू होइनन्। हामीले ब्रह्माण्डलाई समस्त रूपमा अध्ययन गऱ्यौँ भने हामीले दृश्यभन्दा असङ्ख्य धेरै नै धेरै बढी मात्रामा अदृश्य पदार्थहरू देख्न सक्दछौँ। ब्रह्माण्डलाई हामीले अध्ययन गऱ्यौँ भने ब्रह्माण्डमा साधारणतया 2 किसिमको पदार्थहरूबाट बनेको हामी पाउँछौँ, एउटा व्यावहारिक र अर्को नन व्यावहारिक। व्यावहारिक पदार्थहरू भन्दाखेरि जो दृश्य पदार्थहरू इलेक्ट्रोन र प्रोटोन र न्युट्रोनहरूबाट बनेका हुन्छन् र नन व्यावहारिक भन्दाखेरि जस्तो न्युट्रिनो विन्सहरूबाट बनेको पदार्थहरू हुन्छन् र तिनीहरू हामीलाई यो दृश्य हुँदैनन्। उदाहरणको लागि इलेक्ट्रोम्याग्नेटिक वेभलाई लिन सक्छौँ, अर्थात् प्रकाशलाई। सामान्यतया जुन पदार्थहरू छ, साधारण पदार्थ छ, जुन दृश्य पदार्थहरू छ, त्यो पदार्थहरू इलेक्ट्रोम्याग्नेटिक वेभसँग प्रतिक्रिया गर्दछ, अर्थात् प्रकाशसँग प्रतिक्रिया गरेर या त अब्सोर्सन गर्दछ, या आवर्तन गर्दछ, या परावर्तन गर्दछ, एब्सर्प्सन गर्दछ, रिफ्र्याक्सन गर्छ, रिफ्र्याक्सन गर्छ, तब मात्र हामीले पदार्थ दृश्य हुन्छ देख्न सक्दछौँ। तर ब्रह्माण्डमा यस्ता पदार्थहरू पनि छन्, अदृश्य पदार्थहरू छन्, जुन साधारणतया इलेक्ट्रोम्याग्नेटिक रेडिएसनसँग इन्टरेक्ट गर्दैनन्, प्रतिक्रिया गर्दैनन्। त्यसले गर्दा ती पदार्थहरू दृश्य हुँदैनन्। उदाहरणको लागि न्युट्रिनो, जस्तो अहिले म बसेर कुरा गर्दा गर्दै लाखौँ लाखौँ पार्टिकलहरू न्युट्रिनो मेरो शरीरबाट प्रवेश गरेर बाहिर गइसकेको होला, तर त्यसको हामीलाई अनुभूत हुँदैन। त्यो कारण के भने अर्डिनरी म्याटर डार्क म्याटरसँग रियाक्ट गर्दैन, प्रतिक्रिया गर्दैन, त्यसैले तिनीहरू दृश्य हुँदैन। त्यसकारण हामी भन्न सक्छौँ कि ब्रह्माण्ड 2 प्रकारको पदार्थबाट बनेको छ, एउटा दृश्य पदार्थबाट, एउटा अदृश्य पदार्थबाट। अदृश्य पदार्थ साधारण पदार्थसँग प्रतिक्रिया गर्दैन, त्यसैले त्यो दृश्य हुँदैन। र यो पदार्थलाई छ भनेर हामीले कसरी थाहा पाउने भन्दा यो गुरुत्वको माध्यमबाट मात्र ज्ञात गर्न सकिन्छ। जस्तो हामीले ब्रह्माण्डलाई अवलोकन गऱ्यौँ भने हामीले के पाउँछौँ भने हाम्रा ग्ल्याक्सीहरू अर्थात् आकाशगङ्गाहरू स्पाइरल छ, घुम्रिएका छन्, चक्राकार ग्ल्याक्सीहरू छन्। जस्तो हाम्रै ग्ल्याक्सी पनि चक्राकार छ, त्यसको एउटा आर्ममा हाम्रो सौर्य प्रणाली अवस्थित छ। तिनीहरूलाई गणना गर्दा तिनीहरू आफ्नो केन्द्रमा, आफ्नो कक्षमा नियन्त्रण रूपमा परिभ्रमण गरिरहेका छन्, घुमिरहेका छन्। त्यसरी घुम्ने प्रक्रियामा हामीले के पाउँछौँ भने तिनीहरू ब्यालेन्स नभएर आफ्नो टेन्जेन्सियल डाइरेक्सनमा टुक्रिएर जान सक्थे होला, तर त्यसो नहुनुको पछाडि के देखिन्छ भने त्यहाँ विशाल रूपमा अत्यधिक मात्रामा अदृश्य पदार्थहरू छ, डार्क म्याटरहरू छ, जसले गर्दा त्यो पदार्थहरू, त्यो चाहिँ ग्ल्याक्सीका पदार्थहरू आफ्नै स्थानमा बनिरहेका छन्, आफ्नै स्थानमा रहिरहेका छन्। त्यसकारण यसबाट पनि हामी के थाहा पाउन सक्छौँ भने त्यहाँ कुनै ग्ल्याक्सीको वरिपरि कुनै अदृश्य पदार्थहरूको समस्थिति छ। त्यसै गरेर ग्रेभिटेसनल लेन्सिङ, कुनै टाढाबाट आएको प्रकाश ठुलो ग्रेभिटी अर्थात् अथाह ग्रेभिटी भएको स्थानबाट गयो भने प्रकाशको किरण बाङ्गिएर जान्छ, जसलाई ग्रेभिटेसनल लेन्सिङ भन्छौँ। र त्यो पनि हामीले पाउँदाखेरि हामी के प्राप्त के थाहा लाग्छ भने ब्रह्माण्डमा दृश्य पदार्थ बाहेक अदृश्य पदार्थको पनि समुपस्थित रहेको छ। त्यसै गरेर हामीले अर्को कुरामा हामी के पाउँछौँ भने ब्याकग्राउन्ड कस्मिक ब्याकग्राउन्ड रेडिएसनमा पनि त्यो दृश्य पदार्थ र अदृश्य पदार्थको इन्ट्रेक्सन हामी त्यहाँ देख्न सक्छौँ। यो सबै
एभिडेन्सेस प्रमाण कि ब्रह्मांड में दृश्य पदार्थ बाहेक अदृश्य पदार्थ भी अनौठो लाग्दो कुरा त के छ भने ब्रह्मांड में केवल 5% मात्र पदार्थ र ऊर्जा दृश्य छ, त्यसमा 95% डार्क मैटर र डार्क इनर्जी को समुपस्थित रहेको छ। त्यसैले हामी भन्न सक्छौं हामीले ब्रह्मांड को थोड़े भाग मात्र दृश्य छ भन्दा धेरै ठूलो भागहरु अदृश्य रूप में रहेको छ। काठमाडौंलाई जियोलॉजिकल दृष्टिकोणले कुनै पनि बेला अतिव उच्च रेक्टर स्केलको भूकम्प गएर धनजनको ठूलो क्षति हुन सक्छ भन्ने कुरा पटक पटक सुन्नमा आइरहेको छ। यसको वास्तविकता के होला त? यसैको सन्दर्भमा आज हामी हाम्रो नियमित स्तम्भ भ्रम र वास्तविकता प्रस्तुत गर्न जाँदै छौं। काठमाडौँको कुरा गर्दाखेरि भूकम्पीय दृष्टिकोणबाट काठमाडौँको कुरा गर्दाखेरि हामीले समग्र हिमालयको भूकम्पीय जोखिमलाई लिनुपर्ने हुन्छ। हाम्रो हिमालय आजभन्दा हामीले 55 करोड वर्ष अघि इन्डियन प्लेट र टिबेटन प्लेटको कोलिजनबाट अस्तित्वमा आएको हो र यो कोलिजन अझै पनि एक्टिभ छ। इन्डियन प्लेट वार्षिकमा हामीले जसले 5 सेन्टिमिटर वर्षका तहले टिबेटन प्लेटसँग आजसम्म ठोकिने रहेको छ अथवा अवसर नभन्नुपर्दाखेरि इन्डियन प्लेट नर्थ पोल सरिरहेको छ, जसले गर्दा हिमालयको गर्वमा ठुलो परिमाणमा चाप अथवा स्ट्रेस उत्पन्न हुन्छ र त्यो स्ट्रेस चाहिँ रकमा चट्टानहरूमा चाहिँ नै शक्तिको रूपमा स्टोर भएर रहन्छ र भूकम्पको क्रममा त्यो शक्ति रिलिज हुँदाखेरि भूकम्पका धक्काहरू हामीले महसुस गर्छौँ। हिमालयको समग्र भूकम्पीय अथवा चाहिँ हिमालयबाट चाहिँ जियो डाइनामिक्स सबैभन्दा महत्त्वपूर्ण कुरो भयो। र काठमाडौँ कुरा गर्दा अब काठमाडौँलाई मात्रै फोकस गरेर हेर्दाखेरि काठमाडौँले गएका ऐतिहासिक समयहरूमा कुरा गर्नुपर्दा 80 देखि 100 वर्षको एउटा समयको अन्तरालमा ठुलो अर्थक्वेक 7.5 भन्दा ठुला म्याग्निच्युडका भूकम्पहरू काठमाडौँले झेलिरहेको छ र यस अर्थमा चाहिँ नै काठमाडौँलाई हामी 80 देखि 100 वर्ष बाउन्ड टाइम बम भूकम्पीय दृष्टिकोणले टाइम बमको सेन्समा हामीले कुरा गर्न सक्छौँ। यो चाहिँ लङ टर्मको कुरा गर्दाखेरि उक्लो भयो र त्यो बाहेक काठमाडौँ वरिपरि काठमाडौँका नजिकमा रहेका चट्टानहरूमा थुप्रै एक्टिभ फल्टहरू दरारहरू छन् र ती दरारहरूमा पनि एक खालको चाप स्ट्रेसको एकोमोडेसन भइरहेको छ कन्टिन्युस रूपमा र त्यसले ठुलाभन्दा पनि अब साना स्केलका 5-6 म्याग्निट्युडका पैसाहरू पुगेर सक्छ र त्यो काठमाडौँको धेरै नजिक हुने हुँदाखेरि काठमाडौँमा त्यसले धेरै ठुलो क्षति गर्न सक्ने स्थिति छ। र मोडर्न एजको कुरा गर्नुपर्दाखेरि काठमाडौँले सन् 1934 नेपाल बिहार अर्थक्वेक नाम चिनिन्छ, जुन चाहिँ सायद आधुनिक युगमा हिमालयको सबैभन्दा ठुलो म्याग्निच्युडको भुइँचालो होला। यसलाई चाहिँ 8.2 भन्दा ठुलो म्याग्निच्युडको भुइँचालो मानिएको छ र त्यसपछि 2015 भनेपछि झन्डै 80 वर्षको इन्टरभलमा दुईवटा भुइँचालोहरू काठमाडौँले भोगिसकेको छ र 2015 भुइँचालोको तुलनामा 1934 भुइँचालोमा काठमाडौँमा धेरै ठुलो जनजनको क्षति भएको हामीले इतिहासमा पनि देखेका छौँ, त्यसको इभिडेन्स रहेको छ। त्यो दृष्टिकोणबाट काठमाडौँमा वरिपरि भएका एक्टिभ फल्टहरू स्ट्रेस एकोमोडेसनको कुरा र काठमाडौँबाट जुन ठुलो स्केलमा ठुलो म्याग्निच्युडको भुइँचालो प्रड्युस गर्न सक्ने साइस्मोजेनिक जोन अथवा जुन फल्ट हामीले भन्छौँ त्यो काठमाडौँबाट धेरै टाढा नभएको हुनाले काठमाडौँमा भुइँचालो ठुलो स्केलको भुइँचालो भएर जुनसुकै बेला पनि धनजनको क्षति हुनसक्ने कुरालाई नकार्न पनि सकिँदैन। तर एउटा चाहिँ अब भनौँ न स्ट्याटिस्टिकले तथ्याङ्कले देखाएको कुरो चाहिँ के हो भने 80 देखि 100 वर्षमा 7.8 देखि 8 म्याग्निच्युडको भुइँचालो काठमाडौँ वरिपरि काठमाडौँको नजिकमा जाने देखिन्छ र त्योभन्दा ठुलो म्याग्निच्युडका भुइँचालोहरू 8.5 भन्दा ठुला म्याग्निच्युडका भुइँचालोहरूको बारेमा अझै पनि अध्ययन भइसकेको छैन। हवस् त,
आजको लागि कार्यक्रम आजको विज्ञान यति नै। फेरि पनि हामी विज्ञान र वैज्ञानिक जगतका यस्तै विविध रोचक खबरहरू लिएर अर्को श्रृङ्खलाका साथ उपस्थित हुनेछौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।